विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज पनि म यस रोसी अनलाइन टिभीमा उपस्थित भइसकेको छु भिडियो कक्षाका लागि। विद्यार्थी भाइ बहिनीहरू, आज हामी यस भिडियो मार्फत अनावश्यक नक्कल नगरौँ भन्ने जुन कक्षा 5 को एकाइ 3 को पाठ 3 मा अवस्थित छ, अनावश्यक नक्कल नगरौँ भन्ने पाठमा पठन पाठन गर्न गइरहेका छौँ। लेट्स नट डुप्लिकेट अननेसेसरीली भनेर भनिन्छ यसलाई अङ्ग्रेजीमा। विद्यार्थी भाइ बहिनीहरू, यसमा मुख्य कुरा विद्यार्थी भाइ बहिनीहरू के छ त भन्दाखेरि हामीले कसैको पनि देखासेखी गर्ने बानी बसाल्नु हुँदैन। किनकि देखासेखी गर्ने भनेको चाहिँ राम्रो कामको लागि चाहिँ ठिक छ विद्यार्थी भाइ बहिनीहरू, तर नराम्रो काममा विशेष गरी देखासेखी बढी भएकोले गर्दाखेरि देखासेखी गर्ने बानी नरमाइलो हो, नराम्रो छ यो। जसले गर्दाखेरि चाहिँ अनावश्यक नक्कल गर्दाखेरि चाहिँ आवश्यक नक्कल चाहिँ गर्ने विद्यार्थी भाइ बहिनीहरू, अनावश्यक नक्कल गर्दा चाहिँ मानिसहरूले विभिन्न प्रकारको रोगहरू अथवा विभिन्न प्रकारका चिजहरूमा फस्ने हुन्छन्। जसले गर्दाखेरि चाहिँ हामी एकदमै याद गर्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। यसका विभिन्न फाइदाहरू र बेफाइदाहरू छन् विद्यार्थी भाइ बहिनीहरू, जसलाई म विस्तार अवगत गराउँदै जान्छु विद्यार्थी भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू, यहाँ तपाईहरूले हेर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू, अनावश्यक नक्कल गर्दा हुने बेफाइदाहरू, जसमा कला संस्कृति तथा संस्कारहरू लोप भएर जान्छ। आफ्नो संस्कार बिर्सिएर पश्चिमेली संस्कृतिको अनुसरण हुँदै जान्छ। अङ्ग्रेजी संस्कृतिको विकाससँगै विसङ्गतिहरू पनि भित्रन सक्छन्। मानिसहरूले आफ्नो वेशभूषा तथा भाषाहरू पनि बिर्सँदै जाने हुन्छन्। त्यसै गरी कुलतमा अथवा धूम्रपान, मद्यपान जस्ता लागु पदार्थका दुर्व्यसनीमा बालबच्चाहरू फस्न सक्दछन्। त्यसैले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू, हामीले कुनै पनि कुरा नक्कल गर्नुभन्दा पहिले यसको सकारात्मक पक्ष के छ त, यसले हामीलाई के फाइदा गर्दछ त भन्ने बारे पनि बुझ्नु जरुरी छ। त्यसैले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू, हामीले कहिले पनि कसैको नक्कल देखासेखी गर्ने बेलामा एकदमै सोच्नु जरुरी छ। माई डियर स्टुडेन्ट्स, we need to think before pretending of others unnecessary activities like smoking, drinking alcohol, wearing others costume and tradition, wearing others costumes, etc. Similarly, we need to flow our tradition and culture in the global market instead of following others' tradition and cultures, because we have to flow our different types of valuable message to present from coming generations also. It is started from past and now also, and it will be continued for coming generations also. Have you understood, students? So we need to careful on various things. Disadvantages of pretending others unnecessary activities. Losses of arts, cultures and traditions. Dear students,
We lost our art, culture, and traditions by following others' unnecessary cultures and traditions. Similarly, we forget our cultures and follows Western bad cultures and traditions. It hampers to our society. Like development of language and tradition, different types of deformation and anomalies also come together. My dear students, while following different types of language and tradition, it comes together deformation and anomalies. विकृति विसङ्गतिहरू पनि सँगसँगै आउँछन् विद्यार्थी भाइ बहिनीहरू। त्यसैले गर्दाखेरि अनावश्यक नक्कल गर्दा हुने धेरै बेफाइदाहरू छन्। Similarly, it losses of languages and costumes of present generations people. It losses. हामीले बिर्सिँदै जान्छौँ। हाम्रा भाषा र पोसाकहरूको बारेमा पनि बिर्सिँदै जान्छौँ र जसले गर्दाखेरि आगामी पुस्ताहरूले चाहिँ हाम्रो पोसाकहरू चाहिँ के थियो त, राष्ट्रिय पोसाक के थियो त भन्ने कुरा पनि बिर्सिने हुन्छन्। के हो त भन्ने पनि बिर्सिँदै जान्छन् विद्यार्थी भाइ बहिनीहरू। अर्को छ विद्यार्थी भाइ बहिनीहरू, अङ्ग्रेजी संस्कृतिको विकाससँगै विकृति विसङ्गतिहरू पनि भित्रन सक्छ। अङ्ग्रेजी संस्कृति त विकास हुन्छ नै, तर विकृति विसङ्गतिहरू पनि भित्रिन्छन् विद्यार्थी भाइ बहिनीहरू। मानिसहरूले आफ्नो वेशभूषा तथा भाषाहरू बिर्सँदै जान्छन्। मानिसले आफ्नो वेशभूषा तथा भाषाहरू बिर्सिँदै जान्छन्। फर्मल कपडाहरू पनि बिर्सिँदै जान्छन् भन्दाखेरि भाषा पनि बिस्तारै इङ्ग्लिस, अहिले इङ्ग्लिस समुदाय भएकोले गर्दाखेरि इङ्ग्लिस हुन पनि सक्छ। त्यही भएर विद्यार्थी भाइ बहिनीहरू, मैले तपाईहरुलाई बढीभन्दा बढी नेपालीमै पढाउने प्रयास गरिरहेको छु विद्यार्थी भाइ बहिनीहरू। र दे शुड बी इन्भल्भ अन एडिक्सन्स लाइक chewing tobacco, smoking cigarette, drinking alcohol, etc. विद्यार्थी भाइ बहिनीहरू, विभिन्न प्रकारका धूम्रपान, मद्यपान, त्यसै गरी अन्य विभिन्न लागु पदार्थको दुर्व्यसनीमा बालबच्चाहरू फस्न सक्दछन्। यी त भए अनावश्यक नक्कल गर्दा हुने बेफाइदाहरू। अब हामी यसै च्याप्टरमा अनावश्यक नक्कलको सट्टा आवश्यक नक्कल गर्दा अथवा अनावश्यक नक्कल नगर्दाका फाइदाहरू, आफ्नो भाषा, संस्कृति र संस्कारको जगेर्ना गर्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले हाम्रो संस्कार संस्कृति बचाइराख्नुपर्छ। यो कुरा गलत हो हैन। वास्तवमै हामीले हाम्रो भाषा, संस्कृति र संस्कारको जगेर्ना गर्नुपर्दछ। अर्को छ विद्यार्थी भाइ बहिनीहरू, नेपाली कला संस्कृति एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुन्छ। नेपाली हाम्रा कला संस्कृतिहरू हाम्रो यो पुस्ताबाट अर्को पुस्तामा पनि हस्तान्तरण गर्न सकिन्छ। तर हामीले अहिलेको जस्तो हो भनेदेखि हामीले सबै कुरा बिर्सन सक्छौँ। त्यस्तै स्वच्छ, ताजा र स्वस्थकर खानेकुरा खानाले शरीरमा रोग उत्पन्न हुन पाउँदैन। विद्यार्थी भाइ बहिनीहरू, हामीले स्वच्छ ताजा खानेकुरा खानाले हाम्रो शरीर फुर्तिलो हुन्छ, एकदमै ताजा हुन्छ र शरीरमा रोगले पनि आक्रमण गर्न पाउँदैन। त्यसै गरी अर्को छ विद्यार्थी भाइ बहिनीहरू, शैक्षिक स्थिति र आर्थिक अवस्था समुन्नत बन्दछ। साँच्चै नै विद्यार्थी भाइ बहिनीहरू, यदि हामीले अरूको नक्कल गर्ने बानी बसालेनौँ भने हाम्रो गाउँ समुदायको शैक्षिक स्थिति र आर्थिक अवस्था समुन्नत पनि बन्दछ। तर मैले अघि नै भनेको छु विद्यार्थी भाइ बहिनीहरू,
तपाईहरूले के बुझ्नु पर्यो त भन्दा अहिले वैदेशिक शिक्षाबाट धेरै सिकाइ भइरहेको छ। राम्रा कुराहरूको चाहिँ फेरि हामीले अनुसरण पनि गर्दै जानुपर्दछ। राम्रा कुरालाई लिने हो विद्यार्थी भाइ बहिनीहरू, तर नराम्रा कुरा जुन भित्रिएका छन् तिनीहरूलाई चाहिँ फाल्दै जानु पर्दछ। र अन्तिम छ विद्यार्थी भाइ बहिनीहरू, नैतिकताको विकास हुन्छ। वास्तवमै विद्यार्थी भाइ बहिनीहरू, हामीले आवश्यक कुराको मात्रै नक्कल गर्दाखेरि हामीभित्र हुने नैतिकताको विकास हुन्छ। जस्तो हामी ठुलालाई भेट्नासाथ नमस्कार गर्छौँ, आदरणीय व्यक्तिहरूलाई ढोग्छौँ भनेदेखि यो सबै के हो त भन्दाखेरि नैतिकताको विकास हुनु हो। My dear students, just now you have already cleared on disadvantages of pretending others unnecessary activities. Now we are going to discuss about advantages of pretending others necessary activities. Under it, first number, easy to prevent our own cultures and traditions. विद्यार्थी भाइ बहिनीहरू, हामीले सजिलैसँग हाम्रो कला संस्कृतिको जगेर्ना गर्न सक्छौँ। Easy to prevent our own cultures and traditions. If we need to be careful, then we have to prevent our cultures and traditions. Another one, Nepali arts and cultures can be easily transmitted from one generation to another generation. Dear students, we need to follow our art and culture, and it can be easily transmitted from one generation to another generation for the history and mystery of past generation. Similarly, eating fresh and organic foods give us more energy and save from different harmful diseases. We are sure that while we eat fresh and organic food, then we get more energy than other types of processed items. It tastes for just a minute, but it hampers to our health. Develop on educational and economic condition of their own community. If we follow necessary activities, if we pretend necessary activities, then we have to develop on our educational and economic condition of the community or society. And last one, develop on moral education. We can develop moral education like we always shook our head to the our elders like father, grandfather, etc. Similarly, we must do namaste to our senior, and we must love the junior and give love and affection to them. Have you understood, students? Well done. विद्यार्थी भाइ बहिनीहरू, अब हामी अर्को टपिकमा जाँदैछौँ। अर्को महत्त्वपूर्ण कुरा छ विद्यार्थी भाइ बहिनीहरू, यस पाठमा तपाईहरुले सिक्नै पर्ने कुरा, हामीले राम्रा अथवा असल परम्पराको जगेर्ना गर्दै जानु पर्दछ भन्दाखेरि विकृति विसंगतिहरूलाई चिर्दै जानु पर्दछ विद्यार्थी भाइ बहिनीहरू। त्यसले गर्दाखेरि यहाँ विद्यार्थी भाइ बहिनीहरूले हेर्न सक्नुहुन्छ,
हटाउनु पर्ने परम्परागत चलनहरू के छन् त विद्यार्थी भाइ बहिनीहरू? चलन चल्ती त धेरै छ, तर पनि केही हटाउनु पर्ने र केही चाहिँ मानिराख्नु पर्ने चलन चल्तीका अथवा परम्पराहरू छन् जुन निम्न अनुसार छन्। हटाउनु पर्ने परम्परागत चलनहरू: बोक्सीको आरोप लगाएर यातना दिने। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, अझै पनि कुनै कुनै समुदायमा बोक्सी भनेर भन्ने चलन छ। के यो साँचो कुरा हो? बोक्सी छ त विद्यार्थी भाइ बहिनीहरू? वास्तवमै तपाईँहरू पनि यस्तो भ्रममा हुनुहुन्छ भनेदेखि प्लिज तपाईँहरू नफस्नुहोला, काहीँ पनि बोक्सी भन्ने कुरा छैन विद्यार्थी भाइ बहिनीहरू। त्यसै गरी जुनसुकै रोगलाई पनि धामी झाँक्री लगाउने। ज्वरो 107 डिग्री आइरहेको छ कन्टिन्यू, धामी झाँक्री मात्रै लगाएर कहिले पनि हुँदैन विद्यार्थी भाइ बहिनीहरू। त्यसैले गर्दाखेरि कुन रोग कहाँ उपचार गर्ने भन्ने कुरा पहिला सुरु बुझेर रोगलाई चिनी उपचार गर्नुपर्दछ। अर्को छ विद्यार्थी भाइ बहिनीहरू, जातीय छुवाछुत, दाइजो प्रथा, छौपडी प्रथा, देउकी प्रथा जस्ता अन्धविश्वासहरू हटाउने। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले कहिलेकाहीँ सुन्नुभएको पनि होला, जातीय छुवाछुत। हेर्नु त, जातपात भन्ने कुरा, जातपात छ त केवल 2टा जात मात्रै छन् विद्यार्थी भाइ बहिनीहरू, त्यो हो महिला र पुरुष, अरू केही पनि छैन। त्यसैले गर्दाखेरि जातीय छुवाछुत भन्ने कुरा हामीले सम्झिनु पनि हुँदैन विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै दाइजो प्रथा। अहिले दाइजोको नाममा अझै पनि ठुलो विकृतिहरू आइरहेको छ विद्यार्थी भाइ बहिनीहरू। तराई समुदायमा विशेष गरी एउटा घर परिवारको चाहिँ धेरैवटा छोरीहरू छन् भनेदेखि त्यहाँ मर्नु न बाँच्नुको स्थिति हुन्छ, अझै पनि देखिरहेको छ विद्यार्थी भाइ बहिनीहरू। तर यस्ता कुरालाई चिर्नै पर्छ। काहीँ पनि लेखेको छैन कि केटा मान्छेको एउटा बिहे गर्ने उमेरसम्ममा जति खर्च हुन्छ त्यो चाहिँ छोरी परिवारले तिर्नुपर्छ, दाइजो स्वरूप दिनुपर्छ भन्ने संस्कार काहीँ पनि छैन। त्यसैले गर्दाखेरि यस्ता प्रथाको पनि अन्त्य गर्नुपर्दछ। त्यसै गरी छौपडी प्रथा। एउटा महिला जुन केटी मान्छे रजस्वला हुँदाखेरि उसमा धेरै तनाव हुन्छ, त्यस अवस्थामा पनि मान्छेले चाहिँ लगेर एउटा जङ्गलको एउटा छाप्रोमा लगेर राख्ने प्रथा, यस्तो प्रथा पनि हुन्छ विद्यार्थी भाइ बहिनीहरू। कदापि यस्तो प्रथा हुँदैन, यस्ता प्रथाको अन्त्य गर्ने हो। र अरू 2टा प्रथाको बारेमा मैले जानकारी गर्न चाहेँ विद्यार्थी भाइ बहिनीहरू। देउकी र झुमा प्रथा भन्ने छ, जसमा चाहिँ एउटामा कान्छी छोरीलाई लगेर मन्दिरमा राख्ने, धेरै छोरीहरू हुँदाखेरि एउटामा चाहिँ माइली छोरीलाई लगेर मन्दिरमा राख्ने, यस्तो प्रथा। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, आफ्नो बुवा आमासँग, आफ्नो परिवारसँग, समुदायसँग बस्ने जो कोहीलाई मन हुँदैन र? यस्ता परम्पराहरू भनेको हटाउनै पर्ने परम्परा हो विद्यार्थी भाइ बहिनीहरू। जसले गर्दाखेरि यस्तालाई अन्धविश्वास भनिन्छ। यस्ता अन्धविश्वासहरू, कुरीतिहरू हटाउनु पर्दछ। र त्यति मात्रै होइन विद्यार्थी भाइ बहिनीहरू, चाडबाडहरूमा हुने अत्यावश्यक खर्च कटाउने, अनावश्यक खर्च कटाउने। विद्यार्थी भाइ बहिनीहरू, अत्यावश्यक खर्च त गर्नुपर्छ, यो भनेको अति आवश्यक हो, तर अनावश्यक रूपमा। म यसो मेरो गाउँमा अनुसरण गर्छु के विद्यार्थी भाइ बहिनीहरू, विशेष गरी दसैँ तिहारमा आफ्नो गच्छे चाहिँ छैन, तर अरूलाई देखाउनका लागि गर्ने। र हामीले भन्यौँ भने पनि तैँले तिर्नु पर्दैन, तैँले कमाउनु पर्दैन भन्ने पनि चलन छ के। प्लिज यो रिक्वेस्ट हो कि अनावश्यक फजुल खर्च गर्नु राम्रो होइन, जसले गर्दा केही समय त सुख मिल्छ, तर जीवनभर हामी ऋणी भएर बस्नुपर्ने पनि अवस्था आउँछ। त्यसैले गर्दाखेरि चाडबाडहरूमा हुने अनावश्यक खर्च कटाउने। यी त भए विद्यार्थी भाइ बहिनीहरू हटाउनु पर्ने परम्परागत चलनहरू।
अब कतिपय मानिराख्नुपर्ने परम्परागत चलनहरू पनि त छन् नि। ती के हुन् त विद्यार्थी भाइ बहिनीहरू? यहाँ हेर्नुहोस् त, आमा बुबालाई ढोगेर सानालाई माया गर्ने। हेर्नुहोस् त, आमा बुबालाई ढोग्ने सँगसँगै ठुलालाई, यहाँ एउटा छुट्या छ विद्यार्थी भाइ बहिनीहरू, आमा बुबा सँगसँगै ठुला व्यक्तिहरूलाई ढोग्ने, नमस्कार गर्ने तथा सानालाई माया, स्नेह, प्रेमले व्यवहार गर्नुपर्दछ। त्यसै गरी खुसी र मनोरञ्जनका साथ चाडपर्वहरू मनाउने। चाडपर्व भनेको बिना सित्तीको खर्च, अनावश्यक खर्च गरेर मनाउनु भन्दा नै चाडपर्व भनेको खुसी उत्साहका साथले मनाउने हो। त्यसै गरी चाडपर्वका मूल्य मान्यताहरूलाई अनुसरण गर्दै जाने। राम्रा मूल्य मान्यता, नराम्रा मूल्य मान्यता अगाडि नै आइसकेका छ विद्यार्थी भाइ बहिनीहरू। त्यसैले गर्दाखेरि चाडपर्वका आवश्यक मूल्य मान्यताहरूलाई आफ्नो व्यवहारमा लागू गर्ने अथवा अनुसरण गर्दै जाने र सबैका चाडपर्वलाई उत्तिकै महत्त्व दिने एवं त्यस्ता चाडपर्वहरूमा हाँसी मजाकहरू गर्ने, खुसियाली बाँड्ने कामहरू गर्नुपर्ने। यस्ता कामहरू परम्परा मान्दाका असल पक्षहरू हुन्। यस्तालाई हामीहरूले सधैँभरि मानिराख्नु पर्दछ। त्यसैले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू, हामीले कुन असल कुन खराब हो भन्ने छुट्याउनु जरुरी छ। डियर स्टुडेन्ट्स, traditional costumes to be removed. How to remove what types of traditional customs to be removed? Accused of being witch and tortured. In our society or community or in the world, there is no any witch, ghost, dhami झाँक्री, etc. Similarly, unnecessary belief on dhami झाँक्री. Disease is in one side and doing treatment of another side by taking dhami झाँक्री, ड्याङ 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 ड्याङ, होइन विद्यार्थी भाइ बहिनीहरू? नेक्स्ट वान, superstitious belief like untouchability, dowry system, देउकी प्रथा, छौपडी प्रथा and झुमा प्रथा. These pratha or different types of system are known as superstition. Untouchability, the different caste people, there is saying no caste people there. Dowry system, caste is there but in our speaking only, not for different types of behavior. Another one, dowry system. Dowry can be given by ourselves, not by different types of force, not forcefully. Dowry can be given from our inner heart, not forcefully like in the Tarai. Another one, Devki and Zuma Pratha. I have already told you that Devki and Zuma Pratha is one type of system in which that younger daughter or another that little bit bigger, that it means माइली छोरीलाई अथवा चाहिँ कान्छी छोरीलाई चाहिँ मन्दिरमा लगेर राख्ने. And last one, छौपडी प्रथा. It is prevalent in some of the community still now. If girl is on menstruation period, at that time people take her in the very far places. It is known as छौपडी system.
चौपडी प्रथा. And last one, extravagant waste of more money. Extravagant refers to waste of more money, extravagant expenditure on festival celebration. We don't do extravagant expenditure on festival celebration. Festival can be celebrated by fun and entertainment. Have you understood, students? Good. And यसका traditional custom not to be removed and followed continuously. Bow down to parents and love juniors. We always shook our head to parents and love for the junior. Celebrating festivals with fun and entertainment, with great joy and fun. We need to celebrate festivals by joy and entertainment, not by forcefully. Norms and values that teach good and positive funerals. We should continuously follow norms and values that teach us good and positive funerals. And last one, giving equal priorities for all festivals. We should give equal priorities for all festivals. Not one festival is giving more time and not to give other festivals less time. We should equally treat all festivals. So that अन्तमा विद्यार्थी भाइ बहिनीहरू यस पाठमा हामीहरूले के कुरा याद गर्नुपर्दछ त भन्दाखेरि अनावश्यक नक्कल गर्नु हुँदैन. आवश्यक कुराको नक्कल गर्ने र अनावश्यक कुराहरूलाई हटाउँदै लैजानु पर्दछ. त्यसको लागि चाहिँ हामी जहिले पनि सकारात्मक भएर सोच्नु पर्दछ. कुनै पनि कुरालाई दुई तरिकाले हेर्न सकिन्छ विद्यार्थी भाइ बहिनीहरू. एउटा सकारात्मक र अर्को नकारात्मक. हामीले जहिले पनि कुनै पनि कुरालाई सकारात्मक तरिकाले हेरौँ र चाडबाडको सकारात्मक पक्ष के छ त, चाडबाड मान्दाका सकारात्मक पक्ष के छ, कुनै पनि देखासिखी गर्दाका सकारात्मक पक्ष के छ, पहिला सुरु त्यसलाई सम्झिनु पर्दछ र त्यसै अनुसार फलो गर्नुपर्दछ. नकारात्मक पक्षलाई हामीले डिनाइड गर्ने व्यवस्था गर्नु पर्दछ. हस् त आजको यस भिडियो तपाईहरुलाई कस्तो लाग्छ प्लिज कमेन्ट एन्ड शेयर गर्न नबिर्सिनु होला. हस् त धन्यवाद. नमस्कार.